नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्दस्स। आज 2017 साल फागुन 5 गते बुधबारको दिन। हुन त हाम्रो वजीर श्री भन्डेले शनिबारको दिन क्लास लिइराख्नु भएको हो र गएको शनिबार लुम्बिनीमा महाप्रदानको कार्यक्रम भएको हुनाले उहाँले लिन पाउनु भएन व्यस्तताको कारणले गर्दा। र पण्डितले कुनै बेला पनि फुर्सद भएको बेला लिन्छु भनेर उहाँले सूचित गरिराख्नु भए अनुसार जुन सूचना उहाँले आज क्लास लिनको लागि समय मिलाउनु भएको छ। र उहाँले विस्तृति मार्ग 10 कक्षाको अहिले 10 कक्षाको विद्यार्थीहरू धेरै पढ्न पाइराख्नु भएको छ। बिहान राति 9:45 बजेसम्म पनि पढ्न पाइराख्नु भएको अवस्था छ है अहिले राति। र अहिले विस्तृति मार्गको 10 कक्षाको नै कोभिड अन्तिम वर्षको नै कक्षा लिइदिनु हुनुको लागि हाम्रो श्री वजीर भन्टेलाई अनुरोध गर्न चाहन्छु। साधु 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 साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्दस्स। शास्ता भगवान बुद्धमा सादर वन्दना। त्यसै गरी हाम्रा गुरुवर श्रद्धेय भन्ते बोधज्ञान भन्तेमा वन्दना। श्रद्धालु उपासक उपासिका विद्यार्थीहरू र अनलाइन हामीसँग सम्बन्ध भइराख्नु भएका सबैजनालाई लुम्बिनीबाट भगवान बुद्धको आशिका प्रार्थना गर्न चाहे। क्षमा प्रार्थी पनि छु। गएको साता लुम्बिनीमा महापरित्राण भएको कारणले गर्दाखेरि शनिबारको दिन क्लास गर्न हामीले सकेनौँ। हामी त अलिकति ढिला पनि छौँ। मेरो क्याम्पसको काम भएको भएर पनि मैले राम्रोसँग क्लास सञ्चालन गर्न सकिनँ। म अब मेरो कक्षा सुरु गर्छु। सम्भवतः मैले यहाँबाट सेयर गर्न सकेछु। मेरो स्क्रिन मैले सेयर गरिराखेको छु। हजुर विद्यार्थीहरू यो देखिरहनु भएको छ कि छैन? अनि प्राय मेरो कक्षा दोभाषी हुन्छ। कसैले लाउड स्पिकर राखेको रहेछ, के अरे साउन्ड दुईचोटि आइरहेको छ। सबैजनाले सुनिराख्नु भएको छ होइन? अब हामीले लगभग रिद्धिको बारेमा धेरै कमसेकम 5 दिन जति, आज 5औं दिन हुन्छ। रिद्धिको बारेमा हामीले 4वटा कक्षा गरिसक्यौँ। अब यो 5औं कक्षा हो, त्यही भएर चाहिँ आज रिद्धि सिद्धिसक्यो। रिद्धि आज उदाहरण मात्र हामीले दिन बाँकी छ। हामीले 10 प्रकारका रिद्धि, 4 प्रकारका रिद्धि पादहरू, 16 मूलहरू, अष्टपदहरूको बारेमा हामीले अध्ययन गरिसकेका छौँ, पढिसकेका छौँ। हामीले सरल तरिकाले, एकदम सरल तरिकाले पढ्दै आएका छौँ। आशा छ विद्यार्थीहरूले र विशेष गरी उपासक उपासिकाहरूले बुझ्नुभयो होला प्रश्न गरी। यदि बुझ्नु भएको छैन भने फेरि बुझ्ने गरी सुन्नु होला है। गएको पालि यहाँ लुम्बिनीमा चिसोको कारणले गर्दाखेरि नेट त्यति राम्रो भएन। आज चाहिँ नि भगवानको कृपाले भन्नु पर्ला कि आज अलिकति राम्रो छ। हाम्रो कक्षा दोभाषी हुने भएको भएर तपाईँहरूले पनि टाइममा हुन्छ हस् भन्थे भनेर भन्नुभयो भने ए विद्यार्थीहरू छन् रहेछन् भनेर म चाहिँ मलाई पनि खुसी हुन्छ है। हस् भन्थे। अब यो देखिरहनु भएको छ तपाईँले एउटा शीर्षक मेरो स्क्रिनमा, तपाईँले यो शीर्षक देखिरहनु भएको छ होला, चुल्ल पन्थकको कथा भनेर। हजुर। चुल्ल पन्थकको कथा भनेको चुल्ल पन्थक भन्तेको कथा भनेर पनि बुझ्नु है। चुल्ल पन्थक भन्तेको कथा
म तपाईँले यो कथाहरूको सारांश मात्र सार के हो मात्र बताउँछु है, तपाईँले बुझ्नुहुन्छ। पन्थक किन भनिएको भनेको पन्थ भनेको चाहिँ पथ भनेको बाटोलाई पथ भनिन्छ हो। बाटोमा जन्मेको भएको भएर त्यसलाई चाहिँ नि पन्थक भनेर भनिन्छ। फेरि हाम्रो पन्थहरू होइन है, फेरि हाम्रा ती छन् नि हाम्रो नेपाली पन्थहरू, ती पन्थहरू होइनन् है। पन्थ भनेको पथमा जन्मिने भएको भएर, बाटोमा जन्मेको भएको भएर उसलाई पन्थक भनेर भनियो। अनि किन चुल भनेर भनियो भन्दाखेरि चुल भनेको सानो, सानो कान्छो, कान्छो छ भने त जेठो पनि हुनु परेको पर्यो नि त हो। चुल भनेको कान्छो, पन्थक भनेको सानो पन्थक, सानो पन्थक पछि भन्ते भयो। अनि त्यो भन्तेको कथा कसरी भन्ते भयो भन्दाखेरि यी श्रावस्तीमा बस्थे, दाई भगवान् बुद्ध कहाँ उपदेश सुन्न जान्थे, श्रद्धाले दाजु भन्ते महापन्थक रिद्धिवान भए। अनि रिद्धिवान भएर के गरे भन्दाखेरि उहाँको एउटा जिम्मेवारी थियो, भन्तेहरूको लागि भोजन स्वीकार गर्ने, सलाका भनेर भनिन्छ। सलाका भोजन हो, कसैले निमन्त्रण उपासक उपासिकाले निमन्त्रण गर्यो भने भोजन स्वीकार गर्ने काम महापन्थक ठुलो दाजु भन्तेले गर्नुहुन्थ्यो। अनि एक दिन जीवका भगवान् बुद्धहरू लाई भोजनको लागि निमन्त्रण गरे राजगृहमा। सबैजना राजगृहको बिहारमा थिए। अनि जीवक भनेको त भगवान् बुद्धको वैद्य भयो, भगवान् बुद्धलाई उपचार गर्ने। त्यतिखेर भारतमा ख्याति नामी र पहुँच भएको भनेको मतलब औषधिको बारेमा सबै जानकारी भएको वैद्य को थिए भन्दाखेरि जीवक। तिनले भगवान् शास्त्रलाई निमन्त्रण गरे। भगवान् शास्त्र भोलि हाम्रो घरमा 500 जना, तपाईँ समेत 500 जनालाई लिएर आउनु भोजनको लागि भनेर निमन्त्रण गरेपछि अब महापन्थकले भोजन जिम्मा लिन्छ, उसलाई गएर एकताल याद गराउनुहोस् भनेर भनेपछि याद गराए महापन्थकलाई। महापन्थकले के भने भन्दाखेरि हुन्छ उपासक जीवक, म भोजनको लागि जिम्मा लिन्छु, तर मेरो भाइ भनेको चुलपन्थक उसलाई म लिएर आउँदिनँ, उसको भोजनको जिम्मा म लिन्न भनेर भने। त्यसपछि जीवक फर्केर गएपछि चुलपन्थक उदास भए। ओहो, मेरो दाइले त मलाई गन्दै नगन्ने रहेछ, 4 महिना लगाएर मलाई एउटा गाथा पढ्न दिनुभएको थियो। तपाईँहरूले यो गाथा देख्नु भएको छ यहाँ? यो गाथा मलाई दाइले पढ्न दिनुभएको, 4 महिनासम्म पनि यो गाथा कण्ठ पार्न सक्दिनँ मैले। म चाहिँ नि काम नलाग्ने रहेछ, यो शासनको लागि काम नलाग्ने रहेछ, दाइले पनि मलाई काम नलाग्ने रहेछ भनेर, निकममा कामै नलाग्ने रहेछ भनेर मलाई ठान्नु भएछ। त्यही भएर म अब चिवरमा बसेर काम छैन, 4 महिनामा पनि एउटा गाथा पढ्न सक्दिनँ होइन। त्यही भएर म घर जान्छु, चिवर छोडेर घर जान्छु भनेर निस्क्यो। ल हेर्नुहोस्, अब तपाईँ हामी भाग्यमानी छौँ कि छैनौँ? अब ल हेर्नुहोस्, चुलपन्थकले 4 महिना लगाएर एउटा गाथा पढ्न सकेको छैन। हामीले त यो 1 वर्षभित्र विशुद्धि मार्ग नै लगभग कण्ठ पाइसक्यो, हो कि होइन उपासक उपासिकाहरू? त्यही भएर उपासक उपासिकाहरू धेरै ज्ञानी हुनुहुन्छ, भाग्यमानी पनि हुनुहुन्छ। यो 1 वर्षमा विशुद्धि मार्गको धेरै पाटो पढिसक्नुभयो हो। त्यसरी चाहिँ अब निराश भएर बिहारको ढोका अगाडि कोठद्वारे भनेर भन्छ, बिहारको मेन गेट अगाडि त्यो नुन खाएको कुखुरा जस्तो झोक्राएर बस्नु भएको थियो। भगवान् बुद्धले देख्नुभयो, रिद्धिले, ओहो यो चुल्लपन्थक त के अरे धेरै नै पुण्य भएको, पुण्य सम्भार। पुण्य सम्भार, सम्भार भन्ने शब्दको अर्थ पहिले जन्ममा धेरै पुण्य गरेर सञ्चय गरेको पुण्यलाई पुण्य सम्भार अथवा पुण्य सम्भार भनिन्छ। यो त पुण्य सम्भार भएको, पुण्य महिमा भएको व्यक्ति हो, घर पठाउनु भएन भनेर भगवान् बुद्ध त्यहाँ ठ्याक्कै गेटनिर आएर अनि टाउकोमा सुमसुमाउनु भयो। हेर्नुहोस्,
हामीले पनि बच्चालाई टाउकोमा सुमसुम्याउँछौँ होइन, रोइरहेको बच्चालाई, दुखी भएको बच्चालाई, चोट लागेको बच्चालाई टाउकोमा सुमसुम्याउँदाखेरि कति मायाले सुमसुम्याउँदाखेरि कति आनन्द चोटहरू सबै बिर्सिन्छ। उसको मनमा पनि यो चोट परिरहेछ, दाइले मलाई यस्तो भन्यो, निकममा रहेछस्, 4 महिनामा पनि एउटा गाथा पढ्न कण्ठ पार्न सकिनस्, निकममा रहेछस्, घर जा भनेर पठाउनु भयो। तर हेर्नुहोस् त भगवान् शास्ताको त्यो कोमल हातले सुमसुम्याउँदाखेरि कति आनन्द। अनि सोधे भगवान्ले, के भो चुल्लपन्थक भनेर सोद्धाखेरि, के हुनु भगवान् शास्ता, म त निकममा रहेछु, 4 महिनामा पनि मैले गाथा कण्ठ गर्न सकिनँ, त्यही भएर दाइले मलाई तेरो यो शासनमा केही काम छैन, तैँले काम गर्न सक्दैन, शासनको लागि घर जा भनेर घर पठाउनु भयो भनेर भन्दाखेरि भगवान्ले भन्नुहुन्छ, होइन तिमी नजाऊ, यो शासन त बुद्ध शासन हो, बुद्ध त म हुँ, यो शासन मेरो हो, त्यही भएर तिमी मेरो शासनमा बस भनेर भगवान् बुद्धले उसको हातमा समातेर फेरि डोर्याएर भित्र लग्नुभयो। भित्र लगेर बिहारभित्र लगेर भगवान् बुद्धको कोठा अगाडि जानुभयो। अनि भगवान् बुद्धले पनि फेरि एउटा रिद्धिले, आफ्नो रिद्धि शक्तिले एउटा सेतो कपडा चाहिँ बनाउनु भयो। आफ्नो रिद्धिले सेतो कपडा, जादुले सेतो कपडा बनाएर ल चुल्लपन्थको यो समातेर घाममै बस है, जाडो छ घाममै बस, घाममा बसेर यो कपडालाई चाहिँ तिमी यसरी के भन्छ त्यसलाई, सुमसुम्याउँदै बस है, रजो हरणङ रजो हरणङ रजो हरणङ भनेर सुमसुम्याउँदै बस। रजो हरणङ भनेको फोहोर हटाउँदैछु भनेर यो कपडालाई सुमसुम्याऊ भनेर दिएर जानुभयो। अब टन्टलापुर घाममा बस्दाखेरि पसिना आउँछ हातमा, हो कि होइन? अब त्यो सेतो कपडा यसरी सुमसुम्याउँदै बस्दाखेरि केही क्षणमा त के हुन्छ भन्दाखेरि सेतो कपडा फोहोर हुन्छ, हो कि होइन? हो। अब यो चुल्लपन्थको त अचम्म पर्यो, एहे भगवान् शास्ताले त मलाई सेतो कपडा दिनुभएको थियो, अघि कति सफा थियो कपडा, अहिले त कस्तो मैलो भएको यो कपडा, ओहो यो मैलो कहाँबाट आएछ त? कपडामा त मैलो थिएन, कहाँबाट यो कपडामा मैलो आएछ भनेर भन्दाखेरि पक्कै नै कपडामा मैलो थिएन। त्यसो भए त मेरै शरीरबाट, मेरै हातबाट मैलो लागेको हो। ओहो यो हात, यो शरीर भनेको त मैलो नै मैलो रहेछ भनेर स्मरण गरे। किन स्मरण गरे, कसरी स्मरण गरे? स्मरण गरेर के भयो भन्दाखेरि मैले अघि भनेको थिएँ, यी चुल्लपन्थक त पुण्य सम्भार भएको, पहिलो जन्ममा अथवा पहिलेका जन्महरूमा धेरै पुण्य गरेको अरहन्त हुन सक्ने पुण्य सम्भार भएको व्यक्ति हो, महान व्यक्ति हो। त्यही भएर चाहिँ त्यो पुण्य सम्भारको ज्ञान फुटेर आएको हो। भगवान् बुद्धको शिक्षाको कारणले गर्दाखेरि पुरानो ज्ञानहरू सबै विकसित भएर फुलेर फक्रेर विकास भएर आएको हो। अन्त ओहो यो शरीर त एकदम फोहोर नै रहेछ भनेर 32 प्रकारको द्वत्तिंश कोठा छ भनेर भनिन्छ। तपाईँहरूले 6, 7, 8, 9मा पढ्नुभयो होला। यो शरीरमा केश छ, ध्यान गर्दाखेरि पनि पढ्नुभयो होला, केश छ, त्यसपछि रौँ छ, नङ छ, हड्डी छ, रगत छ, पिसाब छ, सिगान छ, होइन 32वटा यस्तो फोहोर यो शरीरमा रहेछ भनेर विदर्शना गरेर उहाँ अरहन्त हुनुभयो। बुझ्नुभयो? हो। त्यो पनि सानोतिनो अरहन्त होइन। बुझ्नुभयो? ल हेर्नुहोस् त यहाँ के छ, भर्खर अहिले मैले त्यो पहेँलो रङ लगाएँ, त्यसमा के छ, कस्तो के खालको अरहन्त हुनुभयो हेर्नु त। चतुर्पट्टि संविदा लाभी अरहन्त है। कुन अरहन्त रे? चतुर्पट्टि संविदा लाभी।
हजुर यहाँ यहाँ अन्तमा 4 भन्तेज्यू प्रतिसंविधा र 6 अभिज्ञा सहित 9 हो कि होइन? अर्थ यहाँ नि चाहिँ भन्तेज्यू हजुर प्रति संविधाको अर्थ नि भन्तेज्यू अब यो बुझ्नु पर्यो। अब चुल्लपन्थका पनि के भयो भन्दाखेरि 4 प्रतिसंविधा 6 अभिज्ञा सहित 9 लोकोत्तर धर्म हात लाग्यो भनेको प्राप्त गरे। प्रतिसंविधा भनेको हेर्नुहोस् है, हामी बच्चा बेलामा त एकदम सफा सुग्घर बस्थ्यौँ हो कि होइन? हामी त कतिसम्म चाहिँ नि प्राणीप्रति धेरै करुणावान थियौँ। हाम्रो टाउकोमा पनि हामीले प्राणी पाल्थ्यौँ पहिला। ठुला पनि हिँड्नेवाला पनि थिए, सेता रङका पनि थिए हो कि होइन? खै त उपाल्थेकार हो पनि भन्दैनन् के अरे। होला होला भन्तेज्यू होला। अब जुम्रा त केलाई हेर्नुपर्छ पर्दैन, जुम्रा लिखा टाउकोमा भयो भने हो कि होइन? प्रतिसंविधा भनेको पनि केलाई हेर्न सक्ने ज्ञानलाई प्रतिसंविधा भनेर भनिन्छ। अब कुनै एउटा धर्मको कुरा भनौँ न, अनात्म भन्ने धर्म भन्ने बित्तिकै त्यो अनात्म धर्मलाई केलाई हेर्न सक्ने ज्ञानलाई प्रतिसंविधा भनेर भनिन्छ। बुझ्नुभयो? हजुर भन्ते हजुर। अनि प्रतिसंविधा भनेको टुक्रा मसिनो गरी केलाई जसरी त्यो प्याजको एउटा बोक्रा केलाउँछौ नि हो, त्यसरी एउटा गरी केलाउन सक्ने ज्ञानलाई प्रतिसंविधा भनेर भनिन्छ। त्यस्तो ज्ञान कति किसिमका छन्? 4 किसिमका, 4वटा पाटो छ त्यो ज्ञानमा। के भन्दाखेरि धर्म, अर्थ, निरुक्ति र प्रतिभान। कसले फोन आइरहेछ? अनि अगाडि 4 छ थिएन? 4 भनेको के हो भन्दाखेरि यहाँ लेखिदिन्छु है म। चार प्रतिसंविधाहरू भनेको धर्म, अर्थ, निरुक्ति हेलो हेलो कहाँ गएछन् त सबैजना? सबैले सुनिराख्नु भएको छ? सुनिरहेछु भन्थे। हजुर हजुर भन्ते हजुर। म त तपाईँहरूले नदेखेर। अनि 4वटा प्रतिसंविधा भनेको चाहिँ नि विशेष प्रकार कुनै पनि धर्मलाई बुझ्ने विशेष प्रकारको ज्ञानलाई प्रतिसंविधा भनिन्छ। र तपाईँले यहाँ 4वटा देख्नुभयो। पहिलो धर्म, कुनै पनि धर्म भनौँ न, अघि हामीले अनात्म भनौँ अथवा चाहिँ नि अनित्य भनौँ, त्यो अनित्य धर्मलाई बुझ्ने र अनित्य शब्द के हो त्यो शब्दलाई बुझ्ने हो। त्यसपछि त्यसको अर्थ, 2 नम्बर त्यसको अर्थ के हो, त्यसको व्यञ्जन के हो, त्यसको
गम्भीर अर्थ के हो, त्यसको माथिल्लो सतही अर्थ के हो, अब त्यसै गरी चाहिँ अर्थको तह तह बुझ्ने क्षमतालाई अर्थ भनिन्छ। निरुक्ति भनेको चाहिँ नि त्यो जसरी शब्द कसरी बनेको छ, जसरी अनात्म भनेको चाहिँ नि न आत्म अनात्म हो, त्यसरी शब्द कसरी बनेको छ, शब्दको अर्थ के हो, अक्षरको अर्थ के हो भनेर बुझ्ने क्षमतालाई चाहिँ नि निरुक्ति भनेर भनिन्छ। त्यसपछि पटिभान भनेको चाहिँ नि चाँडै नै भन्ने बित्तिकै चाँडै नै कुनै पनि धर्म परिपूर्ण रूपमा बुझ्न सक्ने क्षमतालाई पटिभान भनेर भनिन्छ। बुझ्नुभयो? हजुर। यो भनेको कुनै अरहन्तमा दुई प्रकार यस्ता जो व्यक्तिमा 4वटा प्रतिसंविदा हुन्छ त्यस्ता अरहन्तलाई चतुपट्टि संविदा अरहन्त अथवा महाअरहन्त भनेर पनि भनिन्छ। हेर्नुहोस् है, अरू अरहन्तमा यस्तो हुँदैन, सबै अरहन्तमा यो ज्ञान हुँदैन। सबै त अरहन्त भए तापनि सबै अरहन्तमा चतुपट्टि संविदा ज्ञान हुँदैन, चतुपट्टि संविदा हुँदैन। त्यही भएर चाहिँ नि कोही अरहन्तहरूले उपदेश गर्न पनि सक्दैन राम्रोसँग। किन भन्दाखेरि उसले आफूले त बुझेको हुन्छ तर अरूलाई बुझाउन सक्दैन। त्यस्ता अरहन्तहरूलाई चाहिँ नि अरहन्त मात्र भनिन्छ। कोहीलाई चाहिँ, तर कोही अरहन्तमा कस्तो ज्ञान हुन्छ भन्दाखेरि त्यसको अर्थ, त्यसको शब्दको अर्थ, व्याकरण, त्यसको भाषाको लक्षण चाँडै नै बुझ्न सक्ने क्षमता भएको अरहन्तलाई चतुपट्टि संविदा प्राप्त अरहन्त भनेर भनिन्छ। त्यसलाई महाअरहन्त पनि भनिन्छ। बुझ्नुभयो? हो। अनि चुलोपन्थका भन्तेमा चाहिँ यो ज्ञान थियो, त्यही भएर उहाँ चुलोपन्थको भन्थे अरू अरहन्त भन्दा उहाँको दर्जा, उहाँको ज्ञान विशेष थियो। बुझ्नुभयो? विशेष ज्ञान भएलाई चाहिँ पट्टि संविदा भनेर भनिन्छ। अनि भगवानले भोलिपल्ट आफ्नो भिक्षा पात्र चिबर लिएर जानुभयो जीवकको घरमा भोजनको लागि। गइसकेपछि सोध्नुभयो, जीवक सबै भन्तेहरू आइपुग्नु भयो भनेर सोद्धाखेरि हजुर भन्ते आइपुग्यो भनेर भन्दाखेरि होइन अझै एकजना भन्ते छ भनेर भन्नुभयो। अनि जीवकले आफ्नो एकजना नोकरलाई भने जाऊ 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 त्यहाँ गएर बिहार हेर त कोही एकजना भन्थे छ कि भनेर हेर भनेर भन्दाखेरि गए। जाँदाखेरि अरहन्त, अब यी चुलोपन्थका त अरहन्त थिए, महाअरहन्त थिए, चतुपट्टि संविदा ज्ञान भएको अरहन्त। अनि थाहा पाएर भगवान बुद्धको मनोभाव, भगवान बुद्धले के सोचिरहनु भएको छ थाहा पाएर उसले पनि बिहारमै बसेर के गर्यो त भन्दाखेरि कसिन परिकर्म हामीले पहिला पढ्यौँ। कतिवटा कसिन पढ्यौँ? 9वटा कि 11वटा? ल भन्नुहोस् त। 10वटा हुन्छ नि भन्थे। 9वटा होइन, 10वटा हो। 10वटा भए पनि हामीले यो रिद्धि विद्यामा कतिवटा कसिन चाहिन्छ त हामीलाई? 8वटा। चुलोपन्थक भन्दैले पनि के गर्यो त भन्दाखेरि ल कसिन ध्यानमा होइन, कसिन ध्यानमा चाहिँ नि कसिनमा ध्यान गर्नुभयो। ध्यान गरेर कुन ध्यानमा पुग्नुभयो? 4औं ध्यानमा पुग्नुभयो कि 5औं ध्यानमा? होला नभन्नु न, 4औं ध्यानमा हो। 4औं ध्यानमा पुगेपछि उहाँले त्यो ध्यानबाट फेरि उठेर अधिष्ठान गर्नुभयो। यसलाई अधिष्ठान ध्यान भनिन्छ। अधिष्ठान ध्यान गर्नुभयो। के ध्यान गर्नुभयो? अधिष्ठान ध्यान। कसरी अधिष्ठान गर्नुभयो? म 1000 जना बनाऊ, मेरो यो म जस्तै 1000 जना बनोस् भनेर अधिष्ठान गर्नुभयो। हेर्नुहोस् है, कसिन ध्यान गरेर त्यहाँबाट फेरि चतुर्थ ध्यानमा पुगेर चतुर्थ ध्यानबाट पनि उहाँ उत्रेर अथवा त्यहाँबाट पनि माथि गएर उहाँले अधिष्ठान गर्नुभयो। म जस्तो 1000 जना चुल्लपन्थको बनोस् भनेर अधिष्ठान गर्नुभयो। अधिष्ठान गर्दाखेरि त 1000 जना चुल्लपन्थको भन्थे त्यो जङ्गलमा छन्।
कोही चाहिँ नि चिबर धुँदैछन्, कोही चिबर चिलाउँदैछन्, कोही चिबर रङ्ग्याउँदैछन्, कोही पाठ गरिरहेछन्, कसैले चाहिँ नि परित्राण पाठ गरिरहेछन्, 1000 जना छन्। अब यो जीवको नोकर यहाँ आएपछि ओहो उहाँले त एकजना मात्र भन्ते हुनुहुन्छ भनेर भन्नुभयो, यहाँ त हजारौँ भन्तेहरू छन्। अब कुन भन्तेलाई बोलाउने, कुन भन्तेलाई लैजाने थाहा नै भएन भनेर फेरि फर्केर गएर भने ओहो मालिक, जीवको मालिक, त्यहाँ त 1000 जना भन्ते छन्, को भन्तेलाई ल्याउने भनेर भन्दाखेरि भगवान् बुद्धले भन्नुहुन्छ त्यहाँ गएर पहिला बोलाऊ चुलो पन्थक भनेर बोलाऊ, अनि चिबरमा समात, जसलाई तिमीले पहिला समात्यो त्यही भन्थ्यो भनेर गएपछि भगवान् बुद्धको मनसाय चुलो पन्थक भन्थ्यो बुझिसक्नु भएको थियो। अनि त्यहाँ गएर चिबर समातेर चुलो पन्थक भन्थे भनेर बोलाउँदाखेरि ठ्याक्कै चुलो पन्थक भन्थे पर्नु पर्यो। ल 1000वटा आफ्नो शरीर 1000वटा बनाउनु भएको भएन उहाँले, बनाउनु भयो। यो अधिष्ठान रिद्धि हो। अब कसरी अधिष्ठान आफूलाई कसरी 1000वटा बनाउने? तपाईँले मैले बनाउन सक्छौँ त हामीले? सक्दैन। कसरी गर्यो त? यहीँ छ, ल्यानुहोस्, यहीँ छ। सहसखत्तुङ्गत्तानां निम्मिनित्वान पन्थको निषिद्धि अम्बवने रम्मे याव काल पवेदना। सहस्र भनेको 1000वटा, खत्तुङ भनेको चाहिँ नि 1000 चोटि, 1000 बार अथवा 1000वटा के गर्यो त? अत्तानङ आफूलाई नै आफ्नै जस्तै रूप, निम्मिनित्वान निर्माण गरेर, पन्थक भन्थे, निषिद्धि अम्बवने रम्य, रम्य भनेको सुन्दर आँपको वनमा निषिद्धि बसिराख्नु भएको थियो। के को लागि भन्दाखेरि कति बेरसम्म हुँदाखेरि याव भनेको जबसम्म काल पवेदना भोजनको लागि निमन्त्रण आउँदै त्यतिखेरसम्म 1000 जना बनाएर बस्नु हुँदै। अब कसरी बनाउनुहोस् ल भने त 1000 जना? भर्खरै भने अधिष्ठान गरेर कसिन कर्म गरेर, कुन कसिन गर्ने भन्दाखेरि पृथ्वी कसिन गरेर होइन, त्यसपछि आकाश कसिन गरेर, पृथ्वी कसिन, आकाश कसिन, हामीले कसिन उल्लङ्घन पनि अघि पहिला पढिसकेका थियौँ, हो कि होइन? हो, त्यसरी चाहिँ नि चतुर्थ ध्यानमा गएर त्यहाँबाट माथि उठेर अधिष्ठान गरेर हो, यसलाई चाहिँ अधिष्ठान रिद्धि भनेर भनिन्छ। बुझ्नुभयो? अब तपाईँ पनि बेलुका गएर प्रयास गर्नु होला है। हामी चौथो ध्यानै पुगेको छैन भन्दा कसरी गर्ने? अब प्रयास गरेर हेर्नु न। अब दोस्रो हेर्नुहोस् त, प्रकट र अन्तस्धान हुनु। प्रकट र अन्तस्धान हुनु। हेलो, यो देखिरहनु भएको छ, प्रकट र अन्तस्धान। प्रकट हुनु भनेको आफूलाई देखाउनु हो। अन्तस्धान भनेको चाहिँ नि हराएर जानु, बिलाएर जानुलाई अन्तस्धान हुनु भनेर भन्छ। बुझ्नुभयो? बुझेँ भन्थे। कहिलेकाहीँ त अन्तस्धान होइन, अन्तर्धान हुनु पर्ने है। अन्तस्धान त छैन, त्यस्तो शब्द छैन, अन्तर्धान है। तपाईँहरू पनि सच्याउनु होला, यसलाई अन्तर्धान भनेर भनिन्छ है। अन्तर्धान भनेको के अरे नदेख्ने गरी लुक्नुलाई अन्तर्धान भनेर भनिन्छ। बुझ्नुभयो? अनि एकजना साधक चाहिँ नि बिहारमा ध्यान गरिरहेको रहेछ। बुझ्नुभयो? अब कथा पनि सुन्नु है। अनि एकजना उपासक ध्यान गरिरहेको थियो। अनि 1-1.5 घन्टा ध्यान गरेर उठेर आएछ। ढोकामा आउँदाखेरि त ऊ त जिल्ल पर्यो। किन थाहा छ? खै कसैलाई पनि थाहा छैन के अरे। अब 1-1.5 घन्टा ध्यान गरेको कसले? उपासकले, हो कि होइन? हो। बाहिर आउँदाखेरि, ढोकामा आउँदाखेरि त जिल्ल पर्यो। किन थाहा छ? थाहा छैन। उसको चप्पलै अन्तर्धान भएछ। अनि त उपासकले भनिन्छ ओहो अचम्म भएछ, ध्यान गर्ने म, अन्तर्धान हुने चप्पल।
अँ। अँ, त्यही भएर हामीले कहिलेकाहीँ घरमा ध्यान गर्दाखेरि हाम्रो चप्पल साँचो मोबाइलहरू अन्तर्धान हुन्छ। त्यही भएर चाहिँ नि त्यसको त्यो ध्यानको आनिसंस धेरै छ, त्यो पनि बुझिराख्नु है। यो एकतालि पढौँ त। प्रकट र अन्तर्धान हुनु। आविर्भाव तिरोभावं आविर्भाव तिरोभावं प्रकट हुनु अन्तर्धान हुनु भन्ने यो अर्थ हो। यसैप्रति प्रतिसंविधामग्गमा भनिएको छ, प्रकट हुनु कुनै वस्तुद्वारा अनावृत्त, अनावृत्त भनेको चाहिँ नि नढाकेको, नढाकिएको खुला प्रकट हुनु, अन्तर्धान हुनु कुनै वस्तुको आवृत्त ढाकिएको हुनु, रिद्धिमान प्रकट हुने इच्छाले अन्तर्धान या प्रकाश गर्दछ। ढाकेकोलाई खोलेको या नदेखेकोलाई देखिने बनाइदिन्छ। कसरी? जसरी ढाकिएको या टाढा स्थित भएको पनि यसरी आफू या अरूलाई गर्न चाहनेले पादक ध्यान चतुर्थ ध्यानबाट उठेर यो अन्धकारको स्थान प्रकाशमय होस्, यो ढाकिएको खुलोस् या यो देखिने देखा परोस्, यसरी आवर्जन गरी परिकर्मलाई गरेर त्यसै प्रकारले नै अधिष्ठान गर्दछ। अधिष्ठान सँगसँगै अधिष्ठान गरिएको नै हुन्छ। अरूले अब तपाईँहरूले अभिधर्म पढ्नुभयो कि भएन? पढिरहेछौँ अहिले। तपाईँले अभिधर्म पढ्नुभयो। भगवान शास्ताले अभिधर्म कसलाई सिकाउनु भएको? त्रयोतिङ्स देवलोकको देवताहरूलाई। त्रयोतिङ्स देवलोकको देवताहरूलाई सिकाउनु भयो। त्यसपछि देवलोकमा उहाँले कति बस्नुभयो? कति दिन बस्नुभयो? 4 दिन कि 5 दिन? 3 महिना वर्षावास। 3 महिना वर्षावास। 3 महिना वर्षावास बसिसकेपछि उहाँ कहाँ ओर्लिनु भयो त? शङ्कास्य। हजुर, शङ्कास्य। शङ्कास्यमा उहाँ ओर्लिनु भयो। शङ्कास्यमा कसरी ओर्लिनु भयो त? भर्याङबाट ओर्लिनु भएको? भर्याङबाट ओर्लिनु भयो होइन। अब सुनको, चाँदीको र के भन्छ त्यसलाई मणिको 3वटा भर्याङ हो कि होइन? हो, भर्याङ उहाँ ओर्लिँदाखेरि के भयो भन्दाखेरि उहाँ त श्रावस्तीबाट देवलोकमा जानुभएको, श्रावस्तीबाट हो कि होइन? जहाँबाट उहाँ स्वर्ग जानुभयो, देवलोक जानुभयो, त्यो ठाउँलाई गण्डम्ब रुख मूल भनेर भनिन्छ होइन। एउटा एक किसिमको आँपको रुखमुनिबाट, आँपको रुखमुनि हुनुहुन्थ्यो, त्यहीबाट उहाँ चाहिँ नि स्वर्ग अथवा स्वर्गमा जानुभयो, देवलोक जानुभयो। आउँदाखेरि उहाँले चाहिँ नि कहाँ आउनुभयो ल भन्नुहोस् त? कपिलवस्तुमा कि लुम्बिनीमा ओर्लिनु भएको? त्यहाँ होइन, अनि शङ्कास्यतिर ओर्लिनु भएको होइन भन्दै? शङ्कसपुरमा ओर्लिनु भएको। शङ्कसपुरमा ओर्लिँदाखेरि उहाँले एउटा अधिष्ठान गर्नुभएको थियो, एउटा रिद्धि देखाउनु भएको थियो। त्यो रिद्धिलाई के भनिन्छ भन्दाखेरि लोक विवरण रिद्धि भनेर भनिन्छ। लोक विवरण रिद्धि भनेर भनिन्छ। लोक विवरण रिद्धि भनेको के हो भन्दाखेरि भगवान बुद्ध जब देवलोकमा जाँदाखेरि त्यहाँका दाताहरूले पर्खेरै बसिराखेको थिए। होइन, हामी त भगवान बुद्ध स्वर्गलोक जानुभएछ, देवलोकमा जानुभएछ, उहाँको अनुहार नहेरिकन, उहाँको दर्शन नगरिकन हामी त हाम्रा घरमा जान्नौँ भनेर बसिरहनु भएको थियो कि थिएन? थियो। त्यसपछि त्यहाँ कसले 3 महिनासम्म कसले भोजन दान दिए भन्दाखेरि चुल अनाथ पिण्डिकले 3 महिनासम्म टहरा बनाएर, छाप्रो बनाएर सधैँ 3 महिनासम्म चाहिँ भोजन दान दिए यत्रा सबै भक्तजनहरूलाई, श्रद्धालु उपासक उपासिकाहरूलाई। 3 महिनाको अन्तमा अनिरुद्ध भन्तीले गएर थाहा पाउनुभयो, सोधेर आउनुभयो, भगवान बुद्ध तपाईँ कहिले आउनुहुन्छ भन्दाखेरि
म वर्षावासको अन्तिम पूर्णिमाको दिनमा सङ्कर्ष नगरमा आउँछु भनेर भन्दाखेरि सबैजना गएर कहाँ भेला भयो त? सङ्कर्ष नगरमा भेला भयो। हो, यो सङ्कर्ष नगरमा भेला हुँदाखेरि भगवान् बुद्धले एउटा रिद्धि देखाउनु भएको थियो, जसलाई अघि मैले भने जसरी लोक विवरण रिद्धि भनेर भनिन्छ। हो, यो लोक विवरण रिद्धि भनेको के हो भन्दाखेरि तपाईँले कहिले पनि देवलोक देख्नु भएको छ? टिभीमा बाहेक सपनामा त देख्नु भएको होला, अप्सरा भएर देवलोकमा चाहिँ नाचिराखेको देख्नु भएको होला। कहिले तर साँच्चीकै आफ्नो आँखाले देवलोक देख्नु भएको छ तपाईँहरूले? छैन। छैन। त्यसै गरी तपाईँले चाहिँ नि नर्कलोक देख्नु भएको छ? छैन। छैन नि, होइन? हामीले देवलोक हेर्नु पर्यो भने टाउको कहाँ फर्काउनु पर्छ? ऊ माथि फर्काउनु पर्छ, पर्दैन? आकाशमा छ, कहाँ देवताहरू कहाँ छन् भन्दा ऊ माथि आकाशमा छ भनेर यसो मुन्टो माथि फर्काउनु पर्छ, पर्दैन? अब नर्क कहाँ छ भनेर हेर्नलाई कहाँ गर्नु, टाउको कता फर्काउनु पर्छ? तलतिर ऊ पातालमा छ भन्दाखेरि तलतिर फर्काउनु पर्छ, पर्दैन? पर्छ। तर टिभी हेर्दाखेरि, टिभीमा देवलोक हेर्दाखेरि टाउको माथि गर्नुपर्छ, पर्दैन नि? ती अगाडि टिभीमा देख्छ कि देख्दैन? देख्छ। यसै गरी भगवान् बुद्धले अधिष्ठान गर्नुभयो के भन्दाखेरि अकनिष्ठका देवलोक, सबैभन्दा माथिल्लो देवलोक भनेको अकनिष्ठका देवलोक। अकनिष्ठका देवलोकका मान्छेहरूले अरू देवलोकमा भएका मान्छेहरूलाई देख्न सक्दैनन्, एकजनाले अर्कोलाई देख्न सक्दैनन्। नर्कमा भएका मान्छेहरूले पृथ्वीमा भएको तपाईँ हामीलाई देख्न सक्दैनन्, हामीले पनि नर्कमा भएको मान्छेलाई देख्न सक्दैनन्। हामीले देवतालाई देख्न सक्दैन, देवताले हामीलाई देख्न सक्दैन। तर भगवान् बुद्धले लोक विवरण रिद्धि अधिष्ठान गर्नुभयो। कुन दिन भन्दाखेरि यो मनुष्य लोकमा सङ्कर्षपुरमा उत्रने दिन। त्यतिखेर उहाँले अधिष्ठान गर्नुभयो। के भयो, कसरी भन्दाखेरि देवताहरूले मान्छेलाई देखोस्, मान्छेले देवतालाई देखुन्। अनि फेरि देवताहरूले मान्छेलाई मात्र होइन, नर्कमा भएका प्रेतहरूलाई पनि देखुन्, प्रेतहरूले पनि मान्छेलाई र देवताहरू सबै देखुन्। आफ्नै आँखा अगाडि टिभीमा हेरेको जसरी नै पुरै चारै दिशा यो संसार नै ठुला एउटै आँगन जस्तै होस् भनेर भगवान् बुद्धले अधिष्ठान गर्नुभएको थियो। बुझ्नुभयो? त्यतिखेर मान्छेहरूले देवताहरूलाई अगाडि आफ्नै अनुहार अगाडि पनि देखे, प्रेतहरूलाई, असुरहरूलाई, सबै नारकीय, नरकमा बस्ने, अपायमा बस्ने, दुर्गतिमा बस्ने सबैलाई चाहिँ नि आफ्नै अगाडि देखे। सबैजनालाई अनुहार हेरे जसरी, सबैले एकले अर्काको अनुहार हेरे जसरी देखे। त्यसलाई के भनिन्छ भन्दाखेरि लोक विवरण रिद्धि भनेर भनिन्छ। ओके, अब हेर्नुहोस्, मबाट तपाईँ र हामीबाट देवलोक लुकेको छ कि छैन? लुकेको छ। तपाईँ हाम्रो आँखाबाट नर्कलोक पनि लुकेको छ कि छैन? लुकेको छ। तर त्यो दिन लुक्यो त, जुन दिन भगवान् बुद्ध यो सङ्कर्षपुरमा ओर्लिनु त्यो दिनको लागि लुक्यो त? लुकेन नि। त्यसलाई भनिन्छ प्रकट गर्नु। अघि हामीले खोइ कहाँ गयो पढेको थियो नि, प्रकट गर्नु भनेर। प्रकट, यो प्रकट हो। यस्तो रिद्धिलाई प्रकट भनेर भनिन्छ, प्रकट गर्ने रिद्धि भनेर भनिन्छ। बुझ्नुभयो? त्यसपछि अन्तर्धान हुनु। अन्तर्धान हुनु भनेको चाहिँ नि लुक्नु, लुकाउनुलाई अन्तर्धान हुनु भनेर भनिन्छ। बुझ्नुभयो? जसरी अघि भने नि उपासकले, ओहो ध्यान गर्ने, म अरहन्त भएर लुक्ने चाहिँ नि अन्तर्धान हुनु चाहिँ नि मेरो चप्पल। ध्यानको आनी संस कति रहेछ त? तपाईँलाई भगवान् बुद्ध हुनुभयो, कहाँ बुद्ध हुनुभएको? कपिलवस्तुमा कि रामग्राममा? बोधगयामा। अनि भगवान् बुद्धले प्रथम धर्मचक्र देशमा गर्नुभएको कहाँ? पाटनमा कि ललितपुरमा? सारनाथमा। सारनाथमा एकजना पुण्यवान व्यक्ति पनि थिए, जसलाई हामी भन्छौँ यश कुलपुत्र भनेर भनिन्छ। यश कुलपुत्र हो कि होइन? यश कुलपुत्र भनेर भन्छ।
हो यस कुलपुत्र ती के अरे के अरे मृगदा वन नजिकै भगवान बुद्ध पनि ध्यान गर्दै हुनुहुन्थ्यो। यस कुलपुत्र पनि पुण्यवान पुण्य महिमा भएको पुण्य सम्भार भएको व्यक्ति विरक्त भएर चाहिँ नि निस्कियो। निस्किँदाखेरि भगवान बुद्धसँग भेट भयो। भगवान बुद्धले उसलाई धर्मोपदेश गर्दाखेरि ऊ पनि यही भिक्षु भावले विशेष किसिमले चाहिँ ऊ पनि अरहन्त भयो, भिक्षु भएर अरहन्त भयो। अब त यस कुलपुत्रको त तीनवटा दरबार नै थियो। भगवान बुद्ध के अरे सिद्धार्थ कुमारको कतिवटा दरबार थियो? नारायणी तीनवटा। कुन कुन ल भन्नुहोस् त? सूर्य, असुर्य, सूर्य, असुर्य, महासूर्य। रम्य, सुरम्य र सुरम्य। रम्य, सुरम्य, शुभ। कति तल्ले? 7 तल्ले, 5 तल्ले, 3 तल्ले कि कुन त? रम्य 5 तल्ले, सुरम्य 7 तल्ले, रम्य शुभ 9 तल्ले। 9 तल्ले। बुझ्नुभयो? फेरि न्याथपोल भनेर बिर्सिनु होला, फेरि झुक्किनु होला। त्यसै गरी यस कुलपुत्रको पनि त्यस्तै एकदम वैभवशाली एकदम सुखशय्यामा बाँचेको जीवन बिताएको हो। त्यसको बुवाले पनि ओहो अब छोरो हरायो, छोरो गायब भयो, छोरो छैन, अब छोरोलाई खोज्न गयो। छोरोलाई खोज्न गएपछि अनि त्यसरी नै मृगदा वनमा छोरोलाई खोज्दा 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 यसको बुवा पनि यहीँ आइपुग्नु भयो। बुझ्नुभयो? अनि यसको बुवालाई पनि धर्मोपदेश सुनाएपछि यसको बुवा पनि भगवान बुद्धको शिष्य बने, भिक्षु भए, अरहन्त भए। त्यसपछि अब छोरो हरायो, अब छोरोलाई खोज्दा गएको बा पनि हराउनु भयो। अब आमा आए। ओहो आमा आएपछि त आमाले पनि अब धर्म उपदेश सुनाए। त्यसपछि भगवान बुद्ध सोधे किन आएको, के कारणले जङ्गलमा आइरहेको भन्दाखेरि मेरो छोरो हराएको छ, मेरो छोरो हराएको, छोरोलाई खोज्न आएको भनेर भने। अनि त्यसपछि चाहिँ नि कुराकानी गर्दा गर्दै भगवान बुद्धले भन्नुभयो छोराछोरी खोज्नु बेस, अरूलाई खोज्नु बेस कि आफ्नो बारेमा खोज्नु बेस भन्दाखेरि आफ्नो बारेमा खोज्नु बेस भनेर आमाले भनिसकेपछि पनि धर्म उपदेश सुनाएर ती सबैजना चाहिँ नि धर्मको चक्षु लाभ गरे, धर्मको ज्ञान प्राप्त गरे। पछि भगवान बुद्धले भन्नुभयो चिन्ता लिनु पर्दैन, सबैजना यही छन् भनेर भगवान बुद्धले यी सबैजनालाई चाहिँ फेरि देखाइदिनु भयो। भगवान बुद्धकै छेउमै हो। भगवान बुद्धले के गर्नु भएको थियो भन्दाखेरि रिद्धि गर्नु भएको थियो। कसरी रिद्धि गर्नु भएको थियो भन्दाखेरि कसिन ध्यान गरेर चतुर्थ ध्यानमा गएर, हो कि न? चतुर्थ ध्यानमा गएपछि भगवान बुद्धले अधिष्ठान गर्नुभयो। के अधिष्ठान गर्नुभयो भन्दाखेरि जे देखिन्छ नि त्यो देखिने चिज पर्दाले छोपेको जसरी ढाकेर जाओस्। बुझ्नुभयो? पर्दाले ढाकेको जसरी ढाकियोस्, छोपियोस् भनेर अधिष्ठान गरेपछि यस कुलपुत्र उसको बुवा पनि ती हुँदा हुँदै पनि आफ्नै आँखाको अगाडि हुँदा हुँदै पनि यस कुलपुत्र र उसको बुवाहरू चाहिँ नि देख्न सकेनन् कसैले। किन भन्दाखेरि रिद्धिको कारणले गर्दाखेरि भगवान बुद्धले रिद्धि गर्नुभएको थियो। त्यसमा चाहिँ अन्धकार आओस्, अन्धकार छाओस्, अन्धकारले ढाकोस् भनेर रिद्धि अधिष्ठान गर्नुभएको कारणले गर्दाखेरि यसरी अन्तर्धान भएको हो। बुझ्नुभयो? कहिले काहीँ त हाम्रो दिमागमा पनि त्यस्तो खालको रिद्धि हुन्छ। अब म त चस्मा लगाउने मान्छे होइन, अनि चस्मा लगाएर हुन्छु, चस्मा लगाएर पनि म कहिले काहीँ चस्मा खोजिरहेको हुन्छु। हेर्नु, मेरो दिमागले पनि रिद्धि गरेपछि, मेरो दिमागमा पनि यस्तो खालको रिद्धि आएपछि मेरो आँखामै चस्मा भए पनि म चस्मा खोजिरहेको हुन्छु। हामी पनि त्यस्तो हो कि होइन? कहिले काहीँ त हाम्रो पनि त्यस्तो रिद्धि हुन्छ कि हुँदैन?
तपाईँहरू खुसी हुनुहोस्, तपाईँहरू भनेको रिद्धिवाला हो, हामी पनि रिद्धिवाला हो। आँखामै चस्मा लगाएर चस्मा खोज्छौँ हामी कहिले काहीँ। त्यो भनेको रिद्धिले ढाकेको है। बुझ्नुभयो? बुझिरहेको छु। त्यसपछि देवलोकबाट आरोहण, त्यो पनि भयो, त्यो पनि बुझिहाल्नु होइन। जन्मदिनको भगवानको अन्तर्धान प्रातिहार्य, त्यो पनि भइहाल्यो। कपिनको लागि प्रातिहार्य 20 योजन, आयुष्मान महदको रिद्धि प्रातिहार्य। अब यो हेर्नु त, नठोकिकन जानु। हेलो हजुर सुन्दैछु भन्दै। उपासक उपासिकाहरूले यो देखिरहनु भएको छ, नठोकिकन जानु। देखिरहेको छु। अब रीति भएपछि यो घरको भित्ताबाट जसरी भूतप्रेतहरू आउँछन् नि, घरमा तालचा लाएर राखे पनि भित्ता भए पनि भित्ता छेडेर भने भित्ताबाट पास भएर कोही मान्छे जान्छन् आउँछन्, त्यसरी हामी जान सक्छौँ कि सक्दैनौँ त? रिद्धि भयो भने त्यसरी जान सक्छु सक्दैन, कसरी जाने हो? यदि कोहीसँग रिद्धि छ भने यस्तो भित्तामा नठोकिकन भित्ताको वार पार जान सक्छ। कोठामा तालचा लाएर राखे पनि कोठाबाट बाहिर जान सक्छ। कसरी त्यो? के छ हेर्नुहोस् यहाँ, नठोकिकन जानु भन्दाखेरि के छ भन्दाखेरि तिरो कुड्डङ तिरो पाकारङ, पकार होइन पाकारङ, तिरो पाकारङ तिरो पब्बतङ असज्जमानो गच्छति सयथापि आकाशे। कसरी भन्दै, तिरो कुड्ड भनेको पर्खाल, भित्ता, भित्तामा नठोकिकन। त्यसै गरी तिरो पाकारङ पर्खालमा पनि नठोकिकन। तिरो पब्बतङ पहाडबाट पनि, पहाडको बिच पनि, असज्जमानो नअल्झिकन, असज्जमानो भनेको नअल्झिकन गच्छति जान्छ अरे। जसरी चाहिँ नि सयथापि, जसरी आकाशे, आकाशमा पन्छीहरू, आकाशमा उड्ने पन्छी चराचुरुङ्गीहरू के आकाशमा उड्दाखेरि के आकाशमा हावामा ठोकेर के अरे आकाशमा ठोक टङ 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 ठोक्दै जान्छ त? जाँदैन नि। तर हामीले एउटा पर्खालबाट अर्को पर्खालमा, कोठाको दुईटा कोठाको बिचमा पर्खाल छ भने यो कोठाबाट अर्को कोठामा नठोकिकन जान सक्छौँ त? सक्दैनौँ। तर रिद्धि प्राप्त भए पनि सक्छ। कसरी सक्छ त भन्नुहोस्? के गर्नुपर्छ ल भन्नुहोस् त? ल कोही एकजनाले पढेर सुनाउनु त, यो यहाँ के रहेछ भनेर। यसरी जान चाहनेलाई आकाश कसिनमा समापन्न भएर त्यसबाट उठेर पर्खाल या सिनेय पर्वत चक्रवाल ब्रह्माण्ड मध्ये कुनै एक पर्वतको आवर्जन गरी परिक्रम गरी आकाश होस् यसरी अधिष्ठान गर्नु पर्दछ। तब आकाश नै हुन्छ। यसरी जान चाहनेलाई कसरी जान चाहने भन्दाखेरि पर्खालले पनि, पर्खालमा होस् भित्तामा होस् पहाडमा होस्, नठोकिकन जाने चाहनेहरूले के गर्नु पर्यो भन्दाखेरि 10 कसिन मध्ये आकाश कसिन गर्नु पर्यो, हो कि होइन? आकाश कसिनमा समापन्न, आकाश कसिनमा समापन भएर त्यसमा लीन भएर त्यसबाट उठेर, हो त्यो कसिनबाट उठेर के गर्नुपर्छ त भन्दाखेरि उठेर पर्खाल या सिनेहरू होइन, सिनेरू पर्वत भनेको एउटा पहाडको नाम है। चक्रवाल ब्रह्माण्डमध्ये कुनै एक पर्वतको आवर्जन गर्नु भनेको त्यसलाई चाहिँ पर्खाललाई, अब भन्नुहोस् न मलाई चाहिँ नि, अब हाम्रो त के छ र, त्यो चन्दागिरी छ नि पर्खाल होइन, के अरे पहाड, अब नजिकको पहाड भनेको त्यो चन्दागिरी त नि होइन, यो स्वयम्भूको डाँडा, यो त चन्दागिरी। अब यो स्वयम्भूको डाँडा अथवा चन्दागिरीको पहाडलाई सम्झेर के गर्नुपर्छ भन्दाखेरि यो चन्दागिरीको पहाड आकाश होस् भनेर चाहिँ नि हामीले परिक्रम गर्नु पर्यो।
परिकर्म कसरी गर्ने भन्दाखेरि अब पहाडमा के छ, पहाडमा त धेरै ढुङ्गाहरू छ कि छैन? पहाड भनेको त ढुङ्गा हो कि होइन? हो। अब यो कहाँ ढुङ्गा भयो, अब यो ढुङ्गालाई, यो ढुङ्गा भनेको पृथ्वी धातु भयो कि भएन? पृथ्वी धातु हाम्रो यतातिर कुरा गर्ने हो भने पृथ्वी धातु भयो कि भएन? हो। अब यो पृथ्वी धातुलाई सम्झेर यो पृथ्वी धातु कुन धातुमा परिवर्तन होस् भन्दाखेरि आकाश धातुमा परिवर्तन होस्, आकाश धातुमा परिवर्तन होस् भनेर चाहिँ नि हामीले चतुर्थ ध्यानमा गएर अधिष्ठान गर्नुपर्छ। अधिष्ठान गर्दाखेरि हाम्रो लागि मात्र है, फेरि सबैको लागि होइन, सबैको लागि हुँदैन। यदि मैले चाहिँ नि पृथ्वी कसिनमा गएर त्यसमा चाहिँ समापन्न भएर त्यसमा लीन भएर मैले चाहिँ नि परिकर्म भनेको पुर्याउनु पर्ने सबै कुराहरू पुर्याएर चतुर्थ ध्यान सबै पुरा गरेर मैले अधिष्ठान गर्नुपर्छ। यो पहाड हो, यो पृथ्वी कसिन हो, यो पृथ्वी चाहिँ नि आकाश बनोस्, आकाश बनोस्, आकाश बनोस् भनेर अधिष्ठान गर्दाखेरि मेरो लागि मात्र यो पहाड चाहिँ नि आकाशमा परिवर्तन हुन्छ। बुझ्नुभयो? अनि मेरो लागि मात्र आकाश भएपछि म त चरा जसरी भुर्र आकाश मुडे जस्तै म पनि यो चन्दागिरीको पहाडको बिचै बिच काठमाडौँबाट निस्केर केली सिधै हेटौँडा पुग्छु। बुझ्नुभयो? तर चाहिँ मेरो पछि पछि आउनेहरू चाहिँ आउन खोज्यो भने त्यही पहाडमा ट्वाङ ट्वाङ टाउको फुकेर टिक लड्छ। बुझ्नुभयो? सबैको लागि हुँदैन। जसले चाहिँ नि कसिन भावना गरेर परिकर्म गरेर जसले अधिष्ठान गर्छ, रिद्धिले अधिष्ठान गर्छ, उसको लागि मात्र आकाश धातु बनेर त्यो व्यक्ति चाहिँ नि त्यस पहाडको बिचै बिच जान सक्छ। बुझ्नुभयो? अब तपाईँ पनि बेलुका प्रयास गर्नुहोस् यो कोठाबाट अर्को कोठामा चाहिँ कसरी नठोकिकन जाने भनेर। अब कसरी गर्नु थाहा पाउनु भएन उपासक उपासिकाहरूले, विद्यार्थीहरूले? थाहा पायौँ पछि चतुर्थ ध्यान गर्ने अनि अब तर चाहिँ नि यस्तो खालको रीति कुनै भूत प्रेतमा हुन्छ है। तपाईँ हाम्रो मानव पनि उनीहरूको कर्मज, हामीले अस्ति चाहिँ नि कर्मज रिद्धि पढेको पढेनौँ? 10वटा रिद्धिहरूमा एउटा रिद्धि पढ्यो कर्मज रिद्धि। उनीहरूको कर्मको कारणले गर्दाखेरि यस्तो क्षमता प्राप्त हुन्छ। भूत प्रेत कुनै भूत प्रेतहरूमा त्यस्तो क्षमता हुन्छ, एउटा भित्तादेखि अर्को भित्ता नठोकिकन जान सक्ने क्षमता हुन्छ कुनै भूत प्रेतमा। बुझ्नुभयो? पृथ्वीमा डुबुल्कीमा लगाउनु। हामी डुबुल्की कहाँ मार्छौँ त? हामी त अब हामी जन्मेको कहाँ भन्दाखेरि हामी बानेश्वर कोटेश्वरतिर जन्मेर हुर्क्यौँ। हामीले पौडी खेलेको भनेको कि बागमतीमा पौडी खेल्यौँ कि त मनोहरा खोलामा पौडी खेल्यौँ। हामी त्यही दुईवटा खोलामा पौडी खेल्यौँ बच्चा बेलामा। अब यहाँ के छ त? पृथ्वीमा डुबुल्की मार्नु। अब पृथ्वीमा पौडी खेल्न सकिन्छ त उपासक उपासिकाहरू? सकिन्न नि। तर रिद्धिवानहरूले सक्छन्। कसरी भन्दाखेरि अब पृथ्वी भनेको त पृथ्वी धातु भयो हो। यो पृथ्वी धातुलाई चाहिँ नि निमित्त बनाएर आलम्बन बनाएर पृथ्वी कसिन ध्यानमा समापन्न भएर त्यसपछि यो पृथ्वी धातु चाहिँ नि आफो धातु होस्। आफो भनेको पानी, जल हो। आफो धातु होस् भनेर रिद्धिले अधिष्ठान गर्दाखेरि चाहिँ नि यो पानीमा परिवर्तन हुन्छ मेरो लागि। त्यही भएर चाहिँ नि म मेरो रिद्धिद्वारा चाहिँ नि यो पृथ्वीमा पनि माटोमा पनि पानीमा पौडी खेलेको जसरी चाहिँ नि यो पृथ्वीमा डुबेर जान सक्छु। फेरि त्यो सीता देवी त्यसरी डुबेको होइन है। चिन्चे मानविका पनि त्यसरी डुबेको होइन, फेरि रिद्धिले डुबेको भनेर भन्नु होला। चिन्चे मानविका के कारणले यो जमिनमा भाँसेको डुबेको ल भन्नु त? रिद्धिको कारणले हो होइन? अनि चिन्चे मानविका के कारणले यो के जमिनमा भाँसेको के कारणले गर्दाखेरि? देवदत्त रिद्धिको कारणले गर्दाखेरि हो। अकुशल कर्मले गर्दा। अकुशल कर्मले गर्दाखेरि नरकमा पुग्नलाई नरकमा पुग्नलाई
तिनीहरूको चाहिँ त्यसमा चाहिँ नरकमा पुग्नलाई कर्मको रिद्धि होला नि होइन कर्म विपाक कर्म विभाग है ल। अनि पानीमा हिँड्नु पनि त्यही हो, पानीमाथि हिँड्नु पनि त्यही हो। माथि हिँड्नु भनेको पानी भनेको आफू भयो हो, त्यो आफू कसिनमा समापन्न भएर यो आफू यो पानी चाहिँ जमिन बनोस् पृथ्वी बनोस् भनेर त्यसरी अधिष्ठान गरेपछि पानी पनि पृथ्वी बन्छ। उसको कसको लागि भन्दाखेरि जसले चाहिँ अधिष्ठान गर्छ उसको लागि मात्र है। हजुर त्यसरी पछि आकाशबाट जानु, अब त्यो पनि त्यस थाहा पाइसक्नुभयो होइन, आकाशबाट जानु पनि भइहाल्यो। त्यसपछि चन्द्र सूर्यलाई छुनु। तपाईँलाई जय मङ्गल गाथा याद छ? अलिअलि नन्दोपनन्द भुजगं विभुजं महिद्रि उत्तेन थेर भुजगेन दमापयन्तो भन्ने पाठ याद होला नि? हजुर त्यही पाठ हो यही। नन्दोपनन्द दमन भनेको सारीपुत्र भन्थेले के अरे मौद्गल्यायन भन्थेले मौद्गल्यायन भन्थेले कसरी चाहिँ नि नन्दोपनन्द नागराजको दमन गर्यो भन्ने कुरा यसबाट पढेर बुझ्नु है। टाइम पनि भइसकेछ क्यारे, कति चाँडै गएको, कसले चाँडै ब्याट्री दुईवटा हालेछ क्या घडीमा, चाँडै गएर टाइम त। यो नन्दोपनन्द भनेको त्यो गाथाको है, जय मङ्गल गाथाको। तपाईँहरूले त्यो बुझ्नु सक्नुहुन्छ होला। भन्थे यो छ नि पानीमाथि हिँड्नु भनेको यहाँ यो तलको प्याराग्राफमा हजुर यहाँ जो पानीमाथि खुट्टा राख्दछ दुख्दछ ऊ भेद्यमान भनिन्छ। अनि त्यसको विपरीत अभेद्यमान भनेको त्यो के भनेको? भेद्यमान अभेद्यमान पानीमाथि हिँड्नु भन्दा तलको प्याराग्राफमा पानीमाथि भेद्य भनेको त भेद्य भनेको चाहिँ नि पाल पार्नुलाई भेद्य भनिन्छ। भेद्य भनेको भिज्नु होला जस्तो। उदकेपि अभिजमानो यहाँ भनेको यहाँ भेद्य भनेको भिज्नुलाई भिज्नु है। हजुर भेद्यमान भनेको भिज्नु, त्यसको उल्टो अभेद्यमान भिज्नु। यो देख्नु भएको छ उपासिकाहरूले? भिज्नु भिज्छ नि, पानीमा गएपछि भिज्छ नि। भेद्यमान भनेको भिज्नु हो। किनभने यहाँ चाहिँ भिज्यमाने यो पालीको शब्द हेरेर मैले नेपाली भनेको है। बुझ्नुभयो? त्यसपछि अब एउटा कुरा सुना, यहाँ अङ्गुलीमालको कथा पनि थियो के अरे, कता हराएछ क्या कता अङ्गुलीमालको कथा भनेपछि अङ्गुलीमालको कथा कहाँ गएछ त? यहाँ त ल, नजिकलाई टाढा बनाउनु, टाढालाई नजिक बनाउनु, यो पनि एउटा रिद्धिले गर्न सक्ने क्षमता हो। बुझ्नुभयो? अब उपासक उपासिकाहरू तपाईँहरू 4 धाम जानुभएको छ? छैन, म त छैन भन्थे। पशुपतिको दर्शन गर्नु जानु भएको छ? अब पशुपतिको दर्शन गर्नु जानुभएको छ, 4 धामको दर्शन गर्नु। अब पशुपति पनि टाढा छ, 4 धाम पनि टाढा छ, काशी पनि टाढा छ, छैन? पशुपति त कम टाढा भयो। कम टाढा छ कि छैन? अब 4 धाम धेरै टाढा छ, इन्डिया जानुपर्छ। लुम्बिनी मात्र एउटा यहाँ नेपालमा, अरू सबै टाढा छ, हो कि होइन?
हजुर अनि यदि तपाईँले यसरी टाढा छ भने यसलाई नजिक ल्याउन मन लाग्यो भने के गर्छ भन्दाखेरि रिद्धिवानहरूले के गर्छ भन्दाखेरि यो दूरी हुन्छ नि यो चाहिँ छोटो गरिदिन्छ। अब त्यसको उदाहरण कहाँ छ थाहा छ तपाईँलाई? थाहा तपाईँहरू छैन। कीर्तिपुर बिहार जानुभएको छ? कीर्तिपुर बिहार छ भन्थे। कीर्तिपुर बिहारमा जानुहोस्, तपाईँले चारै धाम त्यहाँ पाउनुहुन्छ। त्यहाँ छतमा बनाएको छ चारवटा धाम। हेर्नुहोस् पहिलाका भन्तीहरू कति रिवान थिए, चारैवटा यो स्थल त्यहाँ बनाएर ल्याएको छ। त्यति पनि पर्दैन। विश्वशान्ति बिहारमा आउनुहुन्छ हो कि होइन? हजुर विश्वशान्ति बिहारको भगवान बुद्धको मूर्ति छ। भगवान बुद्धको मूर्ति पछाडि चारैवटा धाम बनाएको छ कि छैन? लुम्बिनी बनाएको छ। अनि त हेर्नुहोस् कति भन्तीहरू कति रिद्धिवान छन्। जति टाढाको भए पनि नजिकै ल्याएर देखाइदिएको छैन? यस्तो खालको रिद्धिलाई पनि यो पनि एक किसिमको रिद्धि हो, तर यो चाहिँ रिद्धि होइन। उदाहरण दिएको, टाढा भएको चिजलाई पनि नजिकै जस्तै बनाएर देखाइदिन्छ। जसरी चाहिँ नि एकताली अनाथ पिण्डिकको छोरी चुलो सुभद्रा हो के अरे। चुलो सुभद्राले भगवान बुद्ध 10औं कोस टाढा छ। सुभद्रा आफ्नो दरबारमा बसेर भगवान बुद्धले निमन्त्रण गर्छ। भगवान शास्ता भोलि मेरो घरमा भोजन आइदिनु मान्छेहरूलाई लिएर भनेर हजारौं किलोमिटर टाढाबाट निमन्त्रण गर्नुभयो। भगवान बुद्धले पनि सुन्नु भयो हो कि होइन? भगवान बुद्ध पनि त्यही बेला चाँडै नै आइपुग्नु भयो। कसरी भन्दाखेरि रिद्धिको मार्फत आउनुभयो। त्यो एउटा। तर हामीले सधैँ नै राम्रोसँग देखेको अर्को एउटा रिद्धि भनेको अङ्गुलीमालाको कथा। अङ्गुलीमाला तपाईँहरूले बच्चा बेलामा पनि फिल्म हेर्नुभयो होला, अङ्गुलीमाला फिल्म हो कि होइन? नजिकलाई टाढा गर्नु। अब अङ्गुलीमालाले कतिवटा औँला काट्यो? 18वटा कि 19वटा? 979। 979। अब कतिवटा औँला काट्न बाँकी भयो? एउटा काट्नु थियो। अङ्गुलीमाला त बच्चैदेखि जन्म जातदेखि नै ऊ त धेरै ज्ञानी, धेरै बुद्धिमानी, तर के गर्नु अब उद्फट्याङमा परेर गुरु दक्षिणा दिनुपर्ने भएको भएर यो हजारवटा औँला काट्नु पर्यो हो। अब चाहिँ नि के गरे त भन्दाखेरि अब मेरो छोरोलाई अब यी कोशल राजाको सेनाले मेरो छोरोलाई मार्छ, आज भएन मेरो छोरोलाई बचाउन जानु पर्यो भनेर अङ्गुलीमालाको आमा जङ्गलतिर गइन्। हेर्नुहोस् यो कसले देखे भन्दाखेरि बुद्धले देखे। अङ्गुलीमालाले आफ्नो आमा मार्यो भने त मातृघात हुन्छ, आनन्तरे पाप कर्म हुन्छ। यसको चाहिँ उभो लाग्न सक्दैन, यो तर्न सक्दैन संसारबाट। यसको उद्धार गर्नु पर्यो भनेर भगवान बुद्ध त्योभन्दा अगाडि नै गइ पुग्नुभयो। अङ्गुलीमाला चाहिँ आफ्नो आमालाई मार्न भएन, मेरो आमालाई मारेर औँला काटेर भए पनि म आज गुरु दक्षिणा पुरा गर्छु भनेर जमर्को गरेर जम्किएर गयो। ठ्याक्कै भगवान बुद्ध बिचमा टुप्लुक्क आइदिनु भयो आफ्नो रिद्धिले आइपुग्नु भयो। अनि ल आमालाई छोडेर एउटा भगवान एकजना मान्छे आएछ भनेर भगवान बुद्धको पछि दौडिन थाल्यो अङ्गुलीमाला। भगवान बुद्ध कसरी हिँड्नु भयो? भगवान बुद्ध धेरै बिस्तारै हिँड्दै जानुभयो। अङ्गुलीमाला भगवान बुद्धको पछि दौडाएछ, तर समात्न सकेको छ त छैन। समात्न सक्यो त जय मङ्गल गाथामा कसरी भनिन्छ? इद्धि भि सङ्खत मनोजितवा हो कि न? कसरी भनिन्छ ल भन्नु त? ओखित खड्ग मतिहत्थ सुदारुणन्तं धावं तियोजन पतङ्गुली मालवन्तं। हामीले त्यसरी पढ्दैनौँ? हजुर। ओखित खड्ग तरबार उठाएर तरबार उठाएर भगवान बुद्धको पछि 3 योजनसम्म दौड्या छ, तर पनि भगवान बुद्धलाई समात्न सकेन। अनि भन्छ श्रमण पर्ख तिमी, म त थाकिसकेँ, जति दौडे पनि तिमी हिँडिरहेछौ, म दौडे पनि तिमीलाई समात्न सकेको छैन, के हो यो? पर्ख भनेर भगवान बुद्धलाई पर्ख भनेर भन्छ। भगवान बुद्धले के भन्छ त्यसपछि? अङ्गुलीमाला म त पर्खिरहेको छु, म त रोकिसकेँ, अब तिमी मात्र रोक्न बाँकी
भनेर ज्ञान दिनुभएको भएन? भयो। त्यतिखेर भगवान बुद्ध बिस्तारै हिँडे पनि अङ्गुलीमाल चाँडै चाँडै दौडे पनि भेटाउन नसक्नुको कारण के हो भन्दाखेरि नजिकलाई पनि टाढा गर्नु भनेको यही हो। अङ्गुलीमाल र भगवान बुद्ध नजिक नजिक भए तापनि आफ्नो रिद्धिले अङ्गुलीमाल जति छिटो छिटो दौडे पनि भगवान बुद्धबाट टाढा नै रिद्धिको कारणले गर्दाखेरि इद्धि विसङ्खत भनौँ हो कि न, रिद्धिले चाहिँ भगवान बुद्धले आफूलाई टाढा पार्नु भयो, नजिक भए पनि टाढा पारिदिनु भयो। हो यो एउटा पनि रिद्धि हो। बुझ्नुभयो? बुझ्यो भन्थे। यसलाई पनि रिद्धिको रूपमा लिन सकिन्छ। चतुर्थ ज्ञान जसले प्राप्त गरेको छ उसले चाहिँ यस्तो खालको रिद्धि देखाउन सक्छ। बुझ्नुभयो? अब अङ्गुलीमालाको याद गर्ने बित्तिकै इद्धि विसङ्खत बनो जितवा मुनिन्दो अध्ययहरूले पाठ गर्दाखेरि तपाईँहरूले सम्झिनु है। अनि लुम्बिनीको एकजना सानो भन्तीले पनि यस्तो कुरा हामीले बताउनु भएको थियो भनेर सम्झिनु होला। अनि जाँचमा सोध्यो भने पनि लेख्नु होला है। ल अब अङ्गुलीमाला कथाहरू तपाईँ आनन्दले पढ्नु है। ए ल अब त टाइम पनि गइसकेछ के अरे। कसले 2टा ब्याट्री लगाइदिएछ क्या अरे। टाइम त चाँडै चाँडै गइरहेछ। अब अरू पनि काम होला है। अब भन्तेसँग आज्ञा लिउँ आजको क्लास चाहिँ नि टुङ्गो लगाउनको लागि। भन्ते हुनुहुन्छ कि हुनुहुन्न के अरे भन्ते पनि कोही पनि छैनन् के अरे। आज हामी मात्र हो कि क्या हो? भन्ते ल तपाईँले रिद्धि शक्तिको बारे भनिराख्नु भएको हुनाले होइन, हाम्रो विश्वजानी तपाईँले विश्वजानी बिहा पनि पुऱ्याउनु भयो, केटीको बिहा पनि पुऱ्याउनु भयो, ठाउँ ठाउँ बिहा विदेशलाई कहाँ पुऱ्याउनु भयो तपाईँले। हुन्छ है। अब तपाईँले अब अर्को क्लास कहिले लिनुहुन्छ? शनिबार भन्थे। शनिबार हुन्छ। यदि हुन्छ म अब पूर्ण भन्नेको कार्यक्रममा हुन्छ, अब त्यति बेला चाहिँ म मिलाउँछु। हुन्छ। अब आज तपाईँले लुम्बिनीमा बस्नु भएर पनि तपाईँहरूको विभिन्न महापठन, अब विभिन्न स्वास्थ्य शिविर, विभिन्न अब पाहुनाहरूलाई सरकार सम्मान, विभिन्न कार्यक्रममा बिजी हुनु भएता पनि तपाईँले आज क्लास अस्ति शनिबारको दिन लिन नभएको जुन क्लास दिनुभयो त्यसको लागि धेरै धेरै साधुवाद सहित तपाईँहरूको जुन कसै पनि विघ्न बाधा नभइकन राम्रोसँग तपाईँको जीवनयापन होस् होइन, तपाईँको निरोगी सुस्वास्थ्य दीर्घायु मङ्गल होस् भन्ने कामना गर्न चाहन्छु। र अब हाम्रो यो जुममा अहिले पनि हाम्रो 10 जना हुनुहुन्छ। अब यहाँ सबैजना 10 जना छ। नान्मे फोन पोखराबाट हुनुहुन्छ, सरस्वती महर्जन, चन्द्र साके, माइला डोङ, माया डङ्गल, निर्मला ताम्राकार, पलिता ज्ञानी, गुल्मा सुनिधि बजाचार्य। र त्यसको साथसाथै अब हाम्रो यो परिधिको पेजबाट एकचोटि म हेर्छु। हाम्रो अहिले परिधिको पेजमा एकैछिन यहाँले खोज्न गाह्रो भइरहेछ। अब हाम्रो विभिन्न फेसबुक पेजहरूबाट पनि यो क्लास गइराखेको छ यो। र यसरी यो विभिन्न अहिले विश्वदीय मार्ग, एउटा विश्वदीय मार्ग, अभेद धर्म, यो सबै कुराहरू यसमा एक आपसमा सम्बन्धित भइराखेको छ। अहिले पनि यो फेसबुक पेजबाट पनि अहिले करिब 395 छ होइन। त्यहाँ चाहिँ करिब 400 जनाले यो हेरिराख्नु भएको अवस्था छ। कुनै कुनै बेला जोमा उपस्थित नभए पनि फेसबुक पेजबाट यो कक्षा हेरिराख्नु भएका धेरै हुनुहुन्छ। र यसरी अब विभिन्न रूपमा हेरिराख्नु भएकाहरू सबैलाई पनि अहिले पनि हाम्रो रोम महटारा थाइल्यान्डबाट हेरिराख्नु भएको छ, अध्ययन गरिराख्नु भएको, सुनिराख्नु भएको छ। अब निर्मला ताम्राकार भयो, सोभित रत्न टुलाहरू उहाँ पनि अब हाम्रो यो जुम कक्षामा निरन्तर रूपमा बसेर पढिराख्नु भएको छ। म
सुधारमा बिहारको बारबाट पनि हाम्रो अमरावती धमाचार गुरुमासी राख्नु भएको छ, वीरेन्द्र बजाचार्य तानेश्वर बसेर सुनिराख्नु भएको छ। अब त्यसै गरेर सुनिधि बजाचार्य यहाँ पनि हुनुहुन्छ। र यसरी विभिन्न उपासकहरू यो फेसबुक पेजबाट हेरिराख्नु भएको अवस्था छ। सबैलाई साधुवाद। अर्को कक्षा 6:15 बजे मङ्गल पण्डितज्यूको पाली अनुवाद कक्षामा बस्नको लागि स्वागत गरे। सबैलाई निरोगी सुस्वास्थ्य मङ्गल रहेको कामना गरेर आजको यो कक्षा बन्द गर्न चाहन्छु। तेरङ तेठो सदमो लोगो होटो सुखी सदा। साधु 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 वन्दना भन्दै